हजुर नमस्ते, म योगेश, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल एभ्रिथिङ टेकमा। आजको यस भिडियोमा म हजुरलाई कुनै पनि व्यक्तिको लाइभ लोकेसन चाहिँ हामीले कसरी ट्र्याक गर्न सकिन्छ त्यसको बारेमा भन्दैछु। अब हाम्रो कुनै रिलेटिभ्स अब जस्तै बॉयफ्रेन्ड गर्लफ्रेन्ड भयो, हस्बेन्ड वाइफ, त्यस्तै अब छोराछोरीहरु चाहिँ तपाईसँग झुटो बोलेर एक ठाउँमा जान्छु भनेर अर्को ठाउँमा गइरहेको कन्डिसन हुन सक्छ। त्यस्तो कन्डिसनमा चाहिँ तपाईले लोकेसन ट्र्याकिङ गरेर पनि एक्ज्याक्ट गएको ठाउँ पत्ता लगाउन सक्नुहुन्छ। आज मैले भन्न गइरहेको यो ट्रिक एजुकेसन पर्पसको लागि भनिरहेको छु। प्लिज यो ट्रिकलाई चाहिँ तपाईले मिसयुज नगर्नु होला भन्न चाहन्छु। तपाईले आफ्नो रिलेटिभ्सहरुको सजिलैसँग तपाईले कुनै आफ्नो छोराछोरी अथवा आफ्नो हस्बेन्ड वाइफको तपाईले गर्न सक्नुहुन्छ, तर कुनै नचिनेको मान्छेको तपाईले ट्र्याकिङ गर्नु भन्ने इलिगल हुन्छ। त्यही भएर हजुरहरुले यसलाई चाहिँ मिसयुज नगर्नु होला भन्न चाहन्छु। र भिडियोको अन्तिममा यदि तपाईको कसैले यस्तो ट्र्याकिङ गरिरहेको छ, तपाईको लोकेसन ट्र्याकिङ गरिरहेको छ भने त्यसबाट चाहिँ हामीले कसरी बच्न सकिन्छ त्यसको बारेमा पनि भन्नेछु। अब हामीले फर्स्टमा जुन व्यक्तिको लोकेसन ट्र्याकिङ गर्दै छौं त्यो व्यक्तिबाट चाहिँ तपाईले एकछिनको लागि मोबाइल लिनुपर्ने हुन्छ। जस्तै अब तपाईले आफ्नो वाइफको अथवा गर्लफ्रेन्डको अथवा आफ्नो फ्यामिलीको कुनै मेम्बरको तपाईले लोकेसन ट्र्याकिङ गर्दै हुनुहुन्छ नि उहाँको मोबाइल एकछिनको लागि तपाईले लिनुपर्ने हुन्छ। र तपाईले मोबाइल लिइसकेपछि फर्स्टमा गुगल म्याप भन्ने एउटा एप्लिकेसन हुन्छ। यो एप्लिकेसन चाहिँ एन्ड्रोइड आइफोन दुईटैमा बाइ डिफल्ट इन्स्टल भएर आएको हुन्छ। र तपाईले फर्स्टमा मोबाइल लिइसकेपछि गुगल म्यापमा जानुपर्ने हुन्छ। गुगल म्यापमा गएर तपाईले माथिको साइन देख्न सक्नुहुन्छ, मैले रेड कलर पनि लगाएको छु। त्यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा तपाईले क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ लोकेसन शेयरिङ भन्ने अप्सन छ। लोकेसन शेयरिङमा तपाईले क्लिक गर्नुभयो भने यसमा तपाईले देख्न सक्नुहुन्छ न्यू शेयर भनेको अप्सन दिएको छ। न्यू शेयरमा तपाईले क्लिक गर्नुस्। अब न्यू शेयरमा क्लिक गरेपछि तपाईले माथिपट्टि दिएको छ फर 1 आवर भनेको छ। अब यसमा तपाईले क्लिक गर्नुभयो भने यसमा दुईटा अप्सन दिएको छ। माथिको अप्सन भनेको तपाईले अब सर्ट टाइमको लागि तपाईले लोकेसन ट्र्याकिङ गर्न चाहनुहुन्छ कि लङ टाइमको लागि सधैँभरि लोकेसन ट्र्याक गर्न चाहनुहुन्छ, तपाईले तलको सिलेक्ट गर्नुभयो भने अन्टिल यु टर्न दिस अफ भनेको छ। यसमा क्लिक गरेर तपाईले लोकेसन शेयर गर्नुभयो भने तपाईले जति बेला पनि लोकेसन हेर्न सक्नुहुन्छ जुन मान्छेको तपाईले लोकेसन ट्र्याकिङ गर्न चाहनुहुन्छ। अब जस्तै फर एक्जाम्पलको लागि मैले माथिको फर 1 आवरको लागि मैले लोकेसन ट्र्याक गर्न चाहन्छु भने त्यसमा क्लिक गर्छु र म इमेल एड्रेस तपाईले यसमा अब फोन नम्बर, इमेल एड्रेस, अब मेसेन्जर जुनमा पनि तपाईले लोकेसन आफूले युज गर्ने इमेल एड्रेसमा पनि सेन्ड गर्न सक्नुहुन्छ। आफ्नो फेसबुकको मेसेन्जरमा सेन्ड गर्न सक्नुहुन्छ नि आफ्नो नम्बर तपाईको यसमा तपाईको आफ्नो रिलेटिभ्सले मोबाइल नम्बर सेभ गरेर राखेको छ भने त्यसबाट पनि तपाईले सेन्ड गर्न सक्नुहुन्छ। जस्तै मैले अहिले यसमा फेसबुकबाट सेयर गर्छु, आफ्नो फेसबुक मेसेन्जरबाट सेयर गर्छु। जस्तै म फेसबुक मेसेन्जरमा क्लिक गरेँ भने यो लोकेसन चाहिँ अब म आफ्नो फेसबुकको एकाउन्टमा म सेयर गर्छु। जस्तै म सेन्ड गर्दै भने मेरो अब फेसबुक एकाउन्टमा लोकेसन सेयर भएको छ। अब यसलाई म यो मोबाइल चाहिँ अब हामीले सेन्ड गरिसकेपछि यो मोबाइल हामीले अब उहाँलाई दिँदा हुन्छ, केही गर्नु पर्दैन। अब म मेरो मोबाइल फोनको अर्को मोबाइल फोनमा जान्छु। मैले लोकेसन ट्र्याक गर्न चाहेको मोबाइलको लोकेसन चाहिँ मेरो फेसबुकको मेसेन्जरमा मैले सेयर गरेको छु। अब म मेरो फेसबुकको मेसेन्जरमा गएर ओपन गर्छु। त्यसलाई तपाईले देख्न सक्नुहुन्छ मेरो यसमा आएको छ। अब म यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यसमा ओपन भनेको छ। अब यसमा गुगल म्यापबाट यसले ट्र्याकिङ गर्ने भएकोले अब यसमा गुगल म्याप ओपन गर्ने भनेको छ र म यसमा ओपनमा क्लिक गर्छु। ओपनमा क्लिक गरिसकेपछि तपाईले यो चाहिँ लाइभ लोकेसन देख्न सक्नुहुन्छ अहिले कहाँ छ भनेर। मैले अघि सेन्ड गरेको लोकेसन चाहिँ अहिले म एकै ठाउँमा गरेको भएर एउटै देखाइरहेको छ, तपाईले यसमा देख्न सक्नुहुन्छ। र अब यसमा तल पनि देख्न सक्नुहुन्छ लाइभ लोकेसन देखाइरहेको हुन्छ। तपाईको जो मान्छेको लोकेसन ट्र्याक गर्दै हुनुहुन्छ त्यसको तपाईले यसमा ब्याट्री कति % छ त्यो पनि देख्न सक्नुहुन्छ हैन। त्यसपछि तपाईले अब कति मिनेट अगो भनेको छ, कति मिनेट, अब एक मिनेटमा तपाईले यसको लोकेसन चाहिँ यसमा हेर्न सक्नुहुन्छ। हजुरहरुले यस्तो तरिकाले चाहिँ आफ्नो रिलेटिभ्सहरुको चाहिँ तपाईले लोकेसन ट्र्याक गर्न सक्नुहुन्छ। अब भिडियोको अन्तिममा यदि तपाईको लोकेसन कसैले ट्र्याक गरिरहेको छ र त्यस्तो ट्र्याक नगरोस् भन्न चाहनुहुन्छ भने तपाईले के गर्नुपर्छ त्यसको बारेमा भन्दैछु। त्यसको लागि तपाई आफ्नो मोबाइल फोनको यदि तपाईको कसैले अब नचिनेको मान्छेले तपाईको अघि मैले भनेको जस्तै तपाईको लोकेसन चाहिँ उसको अब इमेल एड्रेसमा फोन नम्बरमा चाहिँ सेयर गर्यो र तपाईलाई थाहा छैन भने तपाईले के गर्न सक्नुहुन्छ भने आफ्नो गुगल म्यापमा जानुस्। आफ्नो मोबाइल फोनको गुगल म्यापमा गएर तपाईले यसमा देख्न सक्नुहुन्छ गुगल म्यापमा गएर अघिकै ठाउँमा क्लिक गर्नुभयो भने तपाईले अप्सन आउँछ सेटिङ भन्ने अप्सन आउँछ। सेटिङ भन्ने अप्सनमा तपाई जानुभयो भने त्यसमा तपाईले देख्न सक्नुहुन्छ यसमा गुगल लोकेसन सेटिङ भन्ने अप्सन छ। गुगल लोकेसन सेटिङमा तपाईले क्लिक गर्नुभयो भने यसमा तपाईले देख्न सक्नुहुन्छ तपाईको लोकेसन अन भएको छ।
अब यसलाई तपाईँले अन राखिराख्नु भयो भने अघि जस्तो तरिकाले अघि मैले गरेको जस्तो तरिकाले तपाईँको लोकेसन तपाईँलाई थाहा नदिकन आफ्नो इमेल एड्रेसमा अथवा मेसेन्जरमा अथवा फोन नम्बरमा सेन्ड गरेको छ भने तपाईँले यो अन गरिराख्नु भयो भने उसले जति बेला पनि त्यो ओपन गर्ने बित्तिकै तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यो चाहिँ उसले थाहा पाउन सक्छ। तर तपाईँले गुगल म्यापमा गएर यो लोकेसन भन्ने अप्सनलाई तपाईँले अफ गरिदिनु भयो भने तपाईँ जुन ठाउँमा गए पनि उसले जति बेला ओपन गरे पनि तपाईँ अन भएको ठाउँको मात्रै लोकेसन देखाउँछ भने तपाईँ अफ भएको जुन तपाईँले अफ गरेर राख्नु भएको छ भने त्यो लोकेसन चाहिँ जो मान्छेले ट्र्याक गरिरहेको छ त्यो मान्छेले चाहिँ थाहा पाउन सक्दैन। यसरी चाहिँ तपाईँले तपाईँको लोकेसन कसैले ट्र्याक गरिरहेको छ भने त्यसबाट तपाईँ यस्तो तरिकाले चाहिँ बच्न सक्नुहुन्छ। हजुर आजको भिडियो यति नै। आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि भिडियो मन पर्यो भने प्लिज लाइक गर्न नभुल्नु होला र हजुरहरू मेरो युट्युब च्यानल एभ्रिथिङ टेकमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नु होला र प्लिज यो भिडियोको मिसयुज चाहिँ नगर्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, थ्याङ्क यू।